Hello everyone, welcome to BNB class, your place for learning. BNB class मा तपाईहरुलाई स्वागत छ। आज मैक्रो इकोनोमिक्स मोड्युल अन्तर्गत हामी ग्रोथ मोडेलको तेस्रो पार्ट लिएर तपाईहरु समक्ष आएको छौं। र आजको क्लास सुरु गर्नुभन्दा पहिले यदि तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। यसरी कुनै पनि नयाँ भिडियो अपलोड गरेको तपाईले पहिले नै सूचना प्राप्त गर्न सक्नुहुनेछ। Today we shall be discussing the third part of Harrod-Domar growth model. But before I begin the class, if you have not subscribed the channel yet, I request you to please subscribe to the channel and do not forget to press the bell icon. This way you will be notified all the latest releases and updates, and you will not miss any of your videos from BNB class. So let's begin. Harrod-Domar growth model. We have already discussed the introduction and assumption part of this video. I have provided the link above. I suggest you first watch that video and then come back to this video so that you will understand the concept and it will be easy to understand the content of today's video. आजको यो भिडियो हेर्नुभन्दा पहिले म तपाईहरुलाई सल्लाह गर्छु कि मैले अघि नै दिएको लिंकमा गएर हाम्रो यही Harrod-Domar ग्रोथ मोडेलको चाहिँ पहिलो पार्ट को भिडियो पहिले हेरेर तपाई यहाँ आउनुहुनेछ। म आशा गर्छु कि तपाईले अहिलेसम्म त्यो भिडियो हेरिसक्नु भएको छ। त्यसो छ भने यो मैले स्क्रिनमा देखाएको कुरा तपाईले बुझिसक्नु भएको होला, जहाँ कि मैले Harrod-Domar ग्रोथ मोडेलको परिचय दिएको थिएँ। संक्षिप्तमा म तपाईहरु समक्ष राख्न चाहन्छु। यो ग्रोथ मोडेल चाहिँ Harrod र Domar दुईजना अर्थशास्त्रीले अलग-अलग समयमा दुईटा अलग मोडेलहरु दिएका थिए। त्यो दुईटैको अध्ययन गर्ने प्लेटफर्म र रिजल्ट सेम भएकोले गर्दा चाहिँ हामीले त्यसलाई कम्बाइन गरेर Harrod-Domar ग्रोथ मोडेल या एचडी मोडेल को रूपमा हामीले अध्ययन गर्ने गर्छौं। These were two different separate models developed by Harrod and Domar at two different time interval, but the result and phenomena of both the model is same, and that's why we study combinedly as Harrod-Domar growth model or HD model. In the first part of this video, we have already understood the assumptions that was taken by Harrod and Domar. हामीले मान्यताहरु पहिलो पार्ट भिडियोमा हेरिसकेका थियौं। In the second part, we have already discussed about the condition of equilibrium as per HD model. दोस्रो भिडियोमा चाहिँ हामीले सन्तुलनको अवस्था के छ त्यसको बारेमा हामीले अध्ययन गरिसकेका छौं। मैले लिंक माथि दिएको छु, तपाईले त्यहाँ गएर अध्ययन गर्न सक्नुहुन्छ। म आशा गर्छु तपाईले त्यो पनि अध्ययन गरिसक्नु भएको छ दोस्रो पार्ट। त्यस्तो छ भने मैले यहाँ स्क्रिनमा देखाएको कन्डिसन I = S र त्यहाँबाट आएको फाइनल इक्वेसन दैट इज ग्रोथ रेट = S/V। वृद्धि दर चाहिँ हाम्रो बचतको मार्जिनल प्रोपेन्सिटी टु सेभ र पुँजी उत्पादन अनुपातलाई कसरी हामीले कुनै पनि अर्थतन्त्रको वृद्धि दर मान्छौं भन्ने कुरा तपाईले बुझिसक्नु भएको होला। At the same time, if you remember, we discussed that there were two different problems related with the Harrod-Domar model. The first one was to attain the dynamic equilibrium, whereby we discussed that whenever that happy accident happens and we attain the dynamic equilibrium, तो सहाल दुर्घटना भयो र हामीले इक्विलिब्रियम सन्तुलन प्राप्त गरिसक्यो भने पनि दोस्रो चाहिँ समस्या हामीसँग के हुन्छ, टु मेन्टेन द डायनामिक इक्विलिब्रियम, त्यो सन्तुलनलाई निरन्तर दिने चाहिँ अर्को हामीसँग समस्या हुने गर्छ। यो समस्याले गर्दा चाहिँ हामीले यसलाई रेजर एज इक्विलिब्रियम पनि भन्छौं, and that is the reason why we say it as a रेजर एज इक्विलिब्रियम। आजको भिडियोमा चाहिँ हामी यही कुरा छलफल गर्ने छौं कि एचडी मोडेलबाट प्राप्त भएको सन्तुलनलाई हामीले रेजर एज इक्विलिब्रियम किन भन्छौं। In today's video, we shall be discussing the same thing, that why the equilibrium attained from HD model is known as the Razor Age equilibrium. To understand the concept, let us assume that the actual growth rate in the economy is more than warranted or required rate of growth. मानौ कि वास्तविक वृद्धि दर चाहिँ आवश्यक वृद्धि दर भन्दा धेरै छ। यो हामीले एउटा कन्डिसन मात्र लिएका छौं, वी हैव टेकन ओन्ली वन कन्डिसन टु अन्डरस्ट्यान्ड दिस कन्सेप्ट अफ रेजर एज इक्विलिब्रियम। यसको मतलब के हुन्छ कि S/VA is greater than S/VW, which means VA is smaller than VW. यो इक्वेसन तपाईले एकछिन पज गरेर हेर्नु होला अनि बुझ्न सक्नुहुनेछ कि मैले फाइनली चाहिँ
वास्तविक पुँजी उत्पादन अनुपात आवश्यक पुँजी उत्पादन अनुपात भन्दा कम छ, त्यो केसमा यो कुन केसमा कम हुन्छ? जतिखेर कि वास्तविक वृद्धि दर आवश्यक वृद्धि दर भन्दा धेरै हुन्छ। अब यहाँ हामीले के हेर्यौं कि यस्तो केसमा के भइरहेछ त, अहिले रहेको क्यापिटल स्टक पुँजीको परिमाण आवश्यक पुँजी परिमाण भन्दा कम छ, या यसलाई साधारण भाषामा भन्ने हो भने बिजनेस पर्सनको अपेक्षा एक्सपेक्टेसन भन्दा अलिकति कम छ। Here VA is smaller than VW means that the capital stock that is existing in the economy is less than the required capital stock in the economy, or in simple words we can say the expectation of the business people has not met, or the expectation is more but the capital stock is less. This will lead the business people to invest more, which will again widen the gap between GA and GW. यहाँ यस्तो केसमा अब के हुन्छ, अपेक्षा भन्दा वास्तविक कम भएकोले गर्दा चाहिँ अब बिजनेसम्यानले अझ धेरै लगानी गर्छन्, जसले गर्दा जी र GW को बीचको दूरी अन्तर अझ बढ्दै जान्छ। यसले हामीले के देखायो? यदि हामीले कुनै पनि किसिमले आफ्नो अर्थतन्त्रमा सन्तुलन प्राप्त गरिसक्यौं, GA GW GN लाई बराबर गरेर, र यदि सानो पनि परिवर्तन भयो भने पुनः त्यो अर्थतन्त्रलाई सन्तुलनमा ल्याउन लगभग असम्भव नै हुन जान्छ, किनभने त्यो सानो परिवर्तनले गर्दा अब त्यो GA र GW बीचको फरक चाहिँ अलिकति बढ्दै जान्छ। हामीले किन यसको एउटा कन्डिसन लिएर हामीले एक्जाम्पल अघि नै हेर्छौँ। दिस वे व्हाट वी concluded that whenever there is any small or minute discrepancy between the actual and warranted growth rate, the gap will go on increasing, and it will be almost impossible to bring back the economy to the same equilibrium. And this is the main reason why we say the equilibrium attained by HD model is a razor edge equilibrium. Now, to discuss or to explain about the major reason for why this razor edge equilibrium happens, one of the assumption of HD model, that is fixed proportion of capital and labor in production function, is one of the major reason for this razor edge equilibrium in the HD model. हामीले जुन मान्यता लिएको छौं नि कि जहिले पनि पुँजी र श्रम एक स्थिर अनुपातमै उत्पादन फलनमा राखिन्छ, त्यसले परिवर्तन गर्न सकिदैन। त्यही कारणले गर्दा चाहिँ यो रेजर एज इक्विलिब्रियम हुन गयो। यदि हामीले त्यो परिवर्तन गर्न सक्ने हुन्थ्यो भने हामीले आवश्यकता अनुसार पुँजी र श्रमको अनुपातलाई परिवर्तन गरेर हामीले त्यो इक्विलिब्रियमलाई फेरि एडजस्ट गर्न सक्छौं। And this becomes one of the greatest criticisms of HD model, which were rectified and corrected in the latter growth models that we shall discuss in coming videos. र यो आलोचना नै सबभन्दा ठुलो आलोचना हुन गयो, जसलाई कि सच्याएर अर्को ग्रोथ मोडलहरू बजारमा आयो। अब यही रेजर एज इक्विलिब्रियमलाई अलिकति बुझ्नलाई मैले यहाँ एउटा सानो फिगरबाट म तपाईलाई देखाउन चाहन्छु। We have represented y-axis with growth and x-axis with time. हामीले y अक्षलाई वृद्धि दर र x अक्षलाई चाहिँ समयले देखाएको छ। यो सन्तुलनको समय हो जतिखेर GA र GW बराबर छ, अर्थात् वास्तविक वृद्धि दर र आवश्यक वृद्धि दर बराबर भएको बेलामा यो सन्तुलन प्राप्त भएको हामीले यहाँ देखाउँछौँ। So the equilibrium will be maintained unless GA and GW is equal. यो इक्विलिब्रियम सन्तुलन रहिरहन्छ। If in the first case, let's suppose there is a discrepancy and GA becomes greater than GW. यहाँ अलिकति डिस्क्रिपेन्सी भयो, GA एक्चुअल हाम्रो वास्तविक वृद्धि दर चाहिँ अलिकति आवश्यक भन्दा धेरै भयो भने यो ग्याप बढ्दै जान्छ र यसले के निम्त्याउँछ त हाइपर इन्फ्लेसनको कन्डिसन चाहिँ निम्त्याउँछ। एकदम बृहत मुद्रास्फीतिको
अवस्था आर्थिक अवस्था यसले निम्त्याउँछ। इन द सेम वे इफ GW will be more and GA is small, required rate भन्दा हाम्रो एक्चुअल चाहिँ कम हुँदै गयो भने यो ग्याप फेरि बढ्दै जान्छ। त्यो अघि नै हामीले एउटा जुन इक्जाम्पल लिएको थियो नि GA ग्रेटर देन GW को, त्यस्तै हामीले GW ग्रेटर देन GA को इक्जाम्पल लिएर अर्को हामीले बनाउन सक्छौँ हैन। तर त्यो फेरि ग्याप त्यहाँ जुन इफेक्ट आएको थियो त्यसको जस्तो उल्टो इफेक्ट आउँछ अनि यो ग्याप चाहिँ फेरि बढ्दै जान्छ। As we discussed earlier, the condition where GA is greater than GW, if we take the condition of GW where is greater than GA, the effects will be reversed and the gap will again go on increasing. This will bring up depression. यो चाहिँ अर्थतन्त्रमा डिप्रेसन ल्याउने काम गर्छ। यसरी हामीले रेजोनेन्स इक्विलिब्रियम चाहिँ एचडी बाट हामीले प्राप्त गरेको इक्विलिब्रियमलाई भन्ने गरेको छ। अब अलिकति हामी छलफल गरौँ कि एचडी मोडल चाहिँ नेपालमा यसको कार्यान्वयनमा के कस्तो किसिमको प्रभाव छ। व्हाट इज द इम्प्लिकेसन अफ एचडी मोडल इन इकोनोमी लाइक नेपाल। अब इफ यू टक अबाउट डेटा कलेक्सन तथ्याङ्क सङ्कलनको कुरा गरौँ भने नेपालको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अलिकति कमजोर नै छ। व्यवस्थापन सूचना प्रणाली अलिकति कमजोर नै छ। सँगसँगै डिसएग्रिगेट लेभलमा हामीले सूचना प्राप्त गर्दैनौँ, जसले गर्दा चाहिँ एडभान्स ग्रोथ मोडलहरू हामीले नेपाल जस्तो इकोनोमीमा इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। इट इज डिफिकल्ट टु इम्प्लिमेन्टिङ advanced growth model because the data is not available in the disaggregate level, and so HD model becomes the only available option to be used in developing countries like Nepal. नेपाल जस्तो विकासोन्मुख देशको लागि चाहिँ हेरोडोमल ग्रोथ मोडल नै सबभन्दा उपयुक्त देखिन्छ। यसको लागि हामी तल हेरौँ कि अब यो हेरोडोमल मोडलले चाहिँ हाम्रो नेपाल जस्तो अर्थतन्त्रमा चाहिँ कसरी मद्दत गर्छ त प्लानिङ गर्नको लागि, योजना बनाउनको लागि। नम्बर 1 मा यसले चाहिँ इकोनोमिक ग्रोथलाई फोरकास्ट गर्न हामीलाई मद्दत गर्छ योजना अवधिमा। इफ द सेभिङ रेट एन्ड क्यापिटल आउटपुट रेसियो अफ इकोनोमी इज गिभन, बिकज द ग्रोथ रेट विल बी गिभन बाई एसआइपी। यदि हामीले एमपिएस र पुँजी उत्पादन अनुपातको मान थाहा छ भने हामीले फोरकास्ट गर्न सक्छौँ, एस्टिमेट गर्न सक्छौँ के को इकोनोमिक ग्रोथ रेट हाम्रो योजना अवधिको लागि प्लानिङ पेरियड। नम्बर 2, if the growth rate is already fixed, मानौ कि हामीले ग्रोथ रेट फिक्स गरिसकेका छौँ र क्यापिटल आउटपुट रेसियो पनि हामीसँग छ भने इट विल हेल्प अस टु एस्टिमेट द रिक्वायर्ड साइज अफ रिसोर्सेस। यदि हामीसँग ग्रोथ रेट छ, फिक्स छ, आउटपुट रेसियो क्यापिटल आउटपुट रेसियो थाहा छ भने हामीले हामीसँग भएको साधनहरूलाई या कति साधन आवश्यक पर्छ भन्ने कुरा चाहिँ एस्टिमेट गर्नको लागि हामीलाई धेरै मद्दत गर्छ। नम्बर 3, यदि ग्रोथ रेट र सेभिङ रेट दिएको छ भने यहाँबाट हामीले आफ्नो प्रोजेक्टलाई प्राथमिकीकरण गर्नको लागि धेरै मद्दत हुन्छ। के को आधारमा? हामीसँग भएको क्यापिटल आउटपुट रेसियोको आधारमा, ताकि हामीले त्यो जुन टार्गेट लिएको छौँ ग्रोथ प्राप्त गर्ने त्यो हामीले प्राप्त गर्न सक्छौँ। That is, if the growth rate and saving rate are given, this will help to prioritize the project on the basis of capital output ratio to attain the targeted. So these are 3 different uses of HD model in Nepal. If you think there are some more, then please write us in the comment box. And this was for today's video. If you like the video, please press the like icon, share with your friends. यदि तपाईलाई सँग केही सजेसन, केही सरसल्लाह, सुझाव, जिज्ञासा केही छ भने, फिडब्याक केही छ भने कृपया कमेन्ट बक्समा लेख्नु होला। हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। एन्ड यस, कीप लर्निङ विथ बिएनडी क्लास। थ्याङ्क यू सो मच।